सो हेलो गाइस, न्यू भिडियोमा तपाईँहरूले स्वागत छ। फेरि पनि हामी दुईजना अब आइसकेका छौँ एउटा युट्युब भ्लग लिएर। अनि हामी चाहिँ आज जाँदैछौँ उता के अरे इन्डिया साइड जाँदैछौँ दुईजना ठक्क लगाएर। अब पछि घुमघाम तरिकाले हामी चाहिँ जाँदैछौँ। अब के कस्तो हुन्छ आजको भ्लग चाहिँ बाटोमा के देखिन्छ हामी सबै देखाउने नै छौँ कन्टिन्यू। सही अब हेर्दै गर्ने होला होइन। भिडियो एकदम बबाल आउँदैछ कि खासमा चाहिँ अब नेपाल टु इन्डियाको यात्रा चाहिँ कस्तो हुन्छ होइन। अब त्यसको बारेमा हामी चाहिँ सबै पुरै डिटेल देखाउने छौँ। हामी बस्ने ठाउँ त्यो होइन, हामी बस्ने ठाउँको हाम्रो जक्सन। ल अहिले हामी आधी बाटोमा आइसकेका छौँ। त्यो भए हामी चाहिँ अब लगभग भेरी अस्पताल पुग्न लागेका छौँ। दिनको भएका उता चाहिँ फरेस्ट मार्सल रहेको छ, त्यहाँदेखि हामी चाहिँ अटो लगेर जानेछौँ रुपैडियामा इन्डिया बोर्डरमा। ल आउनु ल हेरौँ, हामी सँगै जाऊँ हाम्रो यात्रामा। ठिक छ होइन, हात्ती आन शीतलमा यता लगाएर हामी चाहिँ नभएर उता जाँदैछौँ। दुई भाइ चाहिँ यहाँ यस्तो मस्तले खाजा खानको लागि एउटा सानो होटलमा भन्दा नि सानो पसलमा बसिरहेछौँ। अब यता खाजासाजा के पाइन्छ, अब खाजासाजा खाएर अब हामीहरू हिँड्ने नै छौँ यताबाट। त्यही हो। अन्त हामी चाहिँ होटलमा आइसकेका छौँ लगाएर। ल फाइनली गाइस हामी चाहिँ अब यता होइन आइसकेका छौँ होटलमा। एकचोटि अब होटलमा हावा खाएर अनि त्यसो नास्ता गरेर हामी चाहिँ जान्छौँ। यो चाहिँ भेरी अस्पताल देख्न सक्नुहुनेछ तपाईँहरूले। टक्क लगाएर भेरी अस्पताल हामी पुगेका छौँ र यहाँ चाहिँ ठुलो अस्पताल छ भेरी अस्पताल। यहाँ चाहिँ टक्क लगाएर र चाहिँ बेलुका चाहिँ हामीहरू चाहिँ दुईजना होइन यता त्यो साइडमा आउँछौँ। हामी चाहिँ अब यसै अब हावा खान आउँछौँ। यहाँ चाहिँ यो कुर्सीहरूमा टक्क लगाएर बस्यो, शीतल पनि हुन्छ। यहाँदेखि अब धन्यवाद, थ्याङ्क यू अलि गुरास गन्नेका जुस। भारत नेपाल राष्ट्र पुगिसकेका छौँ हामी चाहिँ अब। लगेज हामी चाहिँ यहाँ कुन हो रे यो दाइ भैया, ये कुन साधन है? रिक्शा। हाँ ये रिक्शा है, घोटन वाला साधन है। तो गाइस वीडियो को लाइक कमेंट शेयर कर देना। भैया का बहुत मेहनत है इधर, और इस भैया का भी। यहाँ चाहिँ अब रुपैडियाबाट सामान ल्याउनु दिन्न।